La soar. Ata să dă doni. Ne? Parcă le-am tăine. Lai. Ale. Ale mi te leau eu azi mali biramisu. Ba, iar nu ata cata sa kiko bimari unsai. I know, I demand, yeah. I'll you lay. A stock stats are here. Paper multi guldo. Hi, do I? Hash brown, and use the omelet man, the cotidio, mozzarella cheese, avocado, and croissants. And he, what's a lay? Do catch it away. OMG, animator, Nepali style coach, yeah. One controversy, also. आज अनि बाहिर बसेको घाम छ हावा छैन तर हल्का चिसो त स्टिल छ तर हावा छैन के एनीवे अब वासर त अब खाइ सक्नु भयो के रे तर म तपाईहरुलाई चाहिँ स्वागत गर्छु हेलो एभ्रीवन नमस्ते एन्ड वेलकम ब्याक टु माय च्यानल आज चाहिँ फेरि हामी ब्रेकफास्ट खाँदै छ अहिले चाहिँ बिहानको कति भयो 10:30 यस्तो भएको छ है बिहान ल खाइहालौं बाहिर भएको कारणले अलि चाँडै चलाउँछ के Mozzarella cheese, aleko, hari sir. Why are you doing this? Why are you making a biryani? Why are you doing this? Yes, sir. Today, sir, I have a question. I have a question. Today, sir, this COVID-19 vaccination. Hmm. Are you doing this? Astra, what? Astra, what? Astra, AstraZeneca. AstraZeneca. Oxford AstraZeneca. Hali aaja. Aba chai next second jab chai aba 8 to 10 weeks ma bolaunchu bhaneko cha. Ramrai huncha hola. So far thikai chu. Aru ko yeso daya baya kati jana ta feri sundai chai ali darauchha ni ta na side effect le garda ani joro aayeko tilai kati lau tesai side joro auni testai nai hudai cha tara ali sama thikai cha tyo aba ke garna ta ni aba kei na kei अब नयाँ चिज हो अब त्यो भने फेरि अब डराउँदा पनि जे गर्दा पनि नहुने जस्तो सिचुएसन भयो क्या बट एनी भए कन्ग्रेचुलेसन मिस्टर एटलिस्ट जे भने अलिकति ढुक्क त भयो नि त अब है भर्खर हाल्यो के अरे अब ज्वरो कतिलाई त ओहो हेर त मेरो यहाँ कतिलाई त सेकेन्डचोटि गाह्रो पार्दो रहेछ अरे क्या अन्नम ऊ साथीहरूलाई चाहिँ के अरे फर्स्टचोटिमा केही गरेन अरे है सेकेन्डचोटिमा एकदम गाह्रो पऱ्यो अरे फेरि हाम्रो भाउजूलाई चाहिँ उस भयो अरे उस गरे न आरती भाउजूलाई फर्स्टचोटि गाह्रो भयो अरे सेकेन्डचोटि केही भएन अरे तर भाउजूहरूले चाहिँ फाइजर हालेको यो खाउँ त क्या क्रन्ची भएछ मैले यसलाई पनि ग्रिलमा हालिदिएको तर दुईजना त्यो भ्यापमा हालेको दुवैजना किन झुरुमुको ठाउँ झन् मैले ग्रिलमा हालेको त्यसलाई क्रिस्पी बनाउन उसले त झन् जाममा हालिदिन्छ तिमी रिसाउँदा तिमीले गाली गर्दा झन् आनन्द आउँछ मलाई जोसुकले जे भने भन्नुहोस् मलाई त आनन्द आउँछ मैले तिमीलाई त्यही गाली गरोस् रिसाएको भएको कस्तो राम्रो काम नो हावा हावा चलेर हो क्या बर्बाद हुने क्रसन झुन झुन भएछ है तिमी जहिले पनि ओभनमा हालेन भन्छ नि त होइन बुझ्न के बुझ्न कहाँबाट उसले चाहिँ चिया मन नपर्ने होइन मनपर्छ है बुझ तर उसलाई चाहिँ चियाले चाहिँ अलि हेडेक दिन्छ क्या है कति याद गरिसक्यो नि त्यो भएर पहिला चिया छोड्यो फेरि खायो उसलाई टाउको दुख्छ चियाले उसले अलिअलि खाने भनेको कफी हो अनि सायद हामीले क्याफिनले होला कि भनेर अहिले अलिकति कन्ट्रोल त गरेको छैन तर हिजो पोस्टमा किनेर खाए नि छ अहिले डायट फ्रुमा हिजो मात्रै हो डेली एक दिन दिनमा एकपल्ट कस्टमा नखाए हुँदैन मलाई तिमी के हो त्यहाँको उस हो एकदमै के अरे डेली कस्टमर डेली भन्दा लोयल कस्टमर भनौँ लोयल ओ या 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 द्याट्स द राइट वर्ड आइ एम सरी सर कहिले कहिले के भन्छु भन्दाखेरि फुस्किजान्छ मैले यसमा अमलेटमा अलिअलि
kima ni halis na ano? Mayde momo banate kaya frozen banana hayte. Ani kima? Yada alili ay na momo flavor. Iti ro yung. Pala tala kanto nito. Suti pala tala pan mo. Oo momo tayo. Bala ba nila? Oo. Ani. आज एकजना दाइसँग फोन भयो त बिहान उनले भन्दै थियो ओहो बहिनीको चाहिँ नाकुहरूको चाहिँ युट्युबको खाना खुवाइले चाहिँ खुब आनन्द आउँछ हामीलाई भन्दै थियो इन्जोय गर्नुभएको छ अरे कतै हाम्रो यहीँको कि बाहिर कतै कुन्चेसदेखि बाहिर हाम्रो स्यान्डर्सको सुनिल दाई ए बिचरा दाई सुनिल दाई नमस्ते दाई दिदी यो त मेरो आत्मीय दाई सुनिल दाई सुनिल राणा दाई पहिल्यैबाट मेरो चियामा यस्तो मिठो भयो पहिला उसलाई दुध उमालिदिएँ मेरो चिया पनि माइक्रोवेभमै बन्द गरेँ उसलाई नि आउँछ चिया बनाउनु त है कसलाई मेरो टाइपको चिया बनाउन कसलाई हजुर सरलाई हो सरकारलाई मलाई त आउनै पऱ्यो नि तिमीलाई त तिमीलाई खुसी पार्नको लागि मैले त जान्नै पऱ्यो नि त्यो त होइन र चिया चाहिँ मेरो खानाहरूमा विकेस्ट उस नै हो क्या फुड यता पनि चिया चाहिँ तर धेरै चाहिँ खानु सक्दिनँ दिनमा पहिला पहिला त 8-9 कप खान्थेँ अहिले त दिनमा म्याक्सिमम् 3 कप त्यही त भने नि मलाई कसैले खुसी बनाउन होला चिया दियो भने म मक्क पर्छ होला मिठो चिया नेपाली चिया कि यस्तै टाइपको तर मलाई उस्तै चाहिन्छ चिनीको मात्र मिल्नुपर्छ तर प्रायः चिनी म आफै खान्छु अलिक फसिन्छु कि म चिनीको मात्रामा चिजै चिज हो यो त ए डबल लेयर अन्डा मिठो होला चरा यसरी नबोला त सुने हामी नबोलेको त तिनीहरू पनि नबोले आज के गर्ने बारी खन्ने मजाले भङ्गेराहरू गार्डन सेन्टर जानुपर्छ होला हो हजुरको यो दुख्दैन सर यो यसो हान्दा दुख्छ दुख्दैन नहान्छु त्यस्तो अनि तिमीले मल बोक्नु सक्छौ त सक्नु पऱ्यो नि त फेरि क्रसन्सको होइन त यो दुलो आमा त मनपर्छ है तर के गर्नु के यो त अनौलो खालको छ त्यो अन्डा त हाल्दाको त अब झालेमाले हालिदिएको मैले त अब त्यो भने नि थोरै किमा भएको थियो त्यो हालिदिएँ अनि चिज हाल्थेँ मजुरेला चिज फेरि अलिकति होइन कहाँ थुप्रै थियो मैले पहिला वाट्स इन माई फ्रिजरमा देखाएको थिएँ नि त मैले चिजहरू पनि यसरी पिस बनाएर यस्तो ब्लक गरेर राख्थेँ होइन अनि दुइटा ब्लक निकालेको अब त्यो ठुलो भयो क्या अब त्यसलाई कहाँ फेरि फ्रिजरबाट निकालेको त ब्याक टु फ्रिजर हाल्ने कुरा आएन बुढो यो मलाई धेरै हुन्छ यु क्यान ह्याभ इट यताको अलग त्यो चिजी चिजी भयो क्या तिम्रो त्यो क्यामेरा कहिलेबाट राखेको पुरा जालो परेछ त माकुराको जालो कहाँ छ माकुराको जालोपट्टि त्यो त्यसमा होइन हनुमान हाम्रो यो जुन अहिले स्ट्यान्ड राखेको नि त्यो भरे त्यसमा हो कि बाहिरको जालो ए त्यो बाहिरको नि होइन हनुमान के नि सी कनेक्सन इन बिट्विन मेन स्ट्यान्ड र त्यो ल्याडरमा अनि भुसुन हालेर हेर कति छिटो माकुराले जाल बनाएको भए दामी भयो अनि खुसी भएर यस्तो यस्तो खाना पाउँदा त बा बहुत ह्याप्पी हुन्छ ह्यासबेन्ड हामी पहिला क्या बुढालाई ह्यासबेन्ड भन्दा सम्झ्यो पहिला मेसमा काम गर्दा क्या वर्ली राउन्डमा कस्तो हुन्छ नि बिहान बिहान ब्रेकफास्ट सर्भ हुन्थ्यो नि त लाउरीजीहरूलाई तर हाम्रै काम गर्ने ठाउँमा चाहिँ नेपाली दाजुभाइहरू हुन्थेन कोर्समा आउँदा मात्रै हुन्थ्यो है सबै गोराखालेहरू हुन्थ्यो
अनि बिहान चाहिँ त्यति बेला पिएज डाइन पनि थिएन अनि बिहान फुल इङ्ग्लिस ब्रेकफास्ट सजाउँथेँ नि त त्यो उसमा बफेमा अनि पछि त्यो पिएज डाइन नभएको कारणले त्यति बेला चाहिँ रहेको ब्रेकफास्ट चाहिँ हामीले चाहिँ 50p कति नो ब्रेकफास्ट चाहिँ फ्री पाउँथ्यो लन्च चाहिँ हामीले किन्नु पर्थ्यो 50p होइन रहेको अनि ब्रेकफास्ट के गर्थ्यो भन्न त्यो ह्यास ब्राउन सकिन्छ भनेर के पहिल्यै हामीले त के प्लेटेड गरेर हट प्लेटमा लुकाइदिन्थ्यो के भाइ सेफहरूले थाहा पाउनुभन्दा पहिला कहिले कहिले हो त्यस्तो गर्थ्यो नि हामीले एउटा हाँसो फेरि सरी हान्न एउटा हाँसो लाग्छ के अरे नि यस्तो हामी सुरुमा म जाँदा त म पनि केपीमा पसिदिएँ नि त नि एप्रोन हुन्छ नि एप्रोनको ठ्याक्कै यहाँनिर एउटा खोल्टी हुन्थ्यो क्या टुइटुइटी नि ह्यास पनि ट्याप्पट्टि पनि ट्याप्पट अनि पछि निकालेर खान्थ्यो क्या अनि हामीले आलु चप भन्थ्यो कि त्यति बेला यो ह्यास ब्राउनलाई सक्यो अनुहार हेर्दा त अलि नपुगे नपुगे जस्तो गर्छ त यता आँखा नलगाए क्रसनतिर यो त दिन्न कस्तो घमाइलो जिपीमा कति कुर्नु पऱ्यो परेन जानबी दिदी त्यहाँ मान्छे थुप्रै हुँदो रहेछ क्या लाउनेहरू अनि झ्याप झ्याप भइहाल्यो एकछिनमै अनि बाहिर कति बस्छ भन्यो भने होइन अनि त्यो लगाएपछि 15 मिनट चाहिँ बाहिर वेट गर्नु गाडी नचलाउनु भनेको ए जस्ट इनकेस कतै इमिडिएट रियाक्सन केही हुन्छ कि भनेर होला क्या कतिजनाहरू त के अरे नि पहिला उस भन्थ्यो नि त कुन कुन चाहिँ हो भ्याक्सिन हाल्दाखेरि इमिडिएट एकछिनपछि फेन्ट भएको हो त्यस्तोहरू भएर तिमीलाई उस सोध्दो रहेछ एलर्जीहरू तिम्रो हिस्ट्री मेडिकल सोध्दो रहेछ हाल्नुभन्दा पहिला ए हो नेपालमा त सोध्दैन अरे नि त म पनि त त्यो हालेँ होइन हालेर बाहिर आएको झन्डै झन्डै ढलेँ म त ज्वरो आएर उता हालेर भन त अनुहार मुसु मुसुमा झन्डै झरे एउटा बुढोले च्याप्पै समाते मलाई हो उल्टो तिमीलाईसम्म त त्यो बुढो ढल्यो होला बिचरा होइन नेपालमा त अहिले भ्याक्सिन हाल्दैछ नि त नेपालमा पनि त्यो एल्डरली पिपलहरू होइन अनि सोधेथेँ के तपाईँहरूलाई पहिला यही एलर्जीहरू छ केही सोधेन अरे वडामा जाँदो रहेछ के अरे अनि ड्याङ्की ड्याङ्की हाल्दो रहेछ त्यो के भन्छ हिस्ट्री मेडिकल हिस्ट्री चाहिँ नसोध्दो रहेछ अरे तर अहिले चाहिँ के हो थाहा पा मेरो नन्दले भनेअनुसार चाहिँ प्रेग्नेन्ट टाइमे अनि अर्को कुनै केहरूलाई चाहिँ नहाल भन्छ अरे तर स्टिल कतिजना चाहिँ उहाँ पनि के डराएर नहाल्दो रहेछ क्या अब मेरो पालो कहिले आउँछ त्यसको कुर्दैछु त्यो भएपछि अलिकति मन ढुक्क यस्तो हुने थियो मेरो नि हालेको दिनमा चाहिँ म त झन् एक्टिङ गर्ने हो गर्ने हो अनि मलाई त खुलाइदिनुपर्छ है यसो गर्दा नि गर्ने हो अनि झन् अब त्यो साँच्चै नै भयो भने म चाहिँ गर्दिनँ त्यही नि म प्रायः सुइदेखेर डराउँदिनँ नि त हालेको चाहिँ म हेर्दिनँ होइन तर अब यहाँ चाहिँ भन्ने बेलामा के हेर्नु नि साप के अरे सपिन्छ है के भन्छ हौ हाल्नुभन्दा चुस्स गर्नुभन्दा पहिला अनि ठक्क हाल्छ अनि कस्तो हो कस्तो लेजी हाई गरेको आइ एम टकिङ ओके सक्यो वेट ओ बाई बाई त भन्नु पऱ्यो नि ल मैले वेलकम भन्यो अब तिमी त खायो टन्न अन्न हजुरको शरीरभित्र घुसिसक्यो बाई बाई भन्नुहोस् त ल आज हजुरले ल बाई बाई हेभ अ गुड डे चोपिसो पनि निकालेर फालिन्छु नि प्रपर प्रपर गुड बाई ल ल तपाईँहरू गुड बाई तपाईँहरू अब स्वस्थ रहनुहोस् खुसी रहनुहोस् झगडा पनि गर्नुहोस् एकआपसमा झगडा गर्नुहोस् फेरि मिलिहाल्नुहोस् झगडा गरेपछि फेरि फकाउन जानुहोस् अस्ति नै भनिसक्यो नि है कान्छी छोरीलाई चाहिँ फकाउनु चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ जस्तो लाग्यो मलाई पुलपुलाएर हुर्काएको होला मेरो अरे त्यहाँ फेरि बिचराहरू रहेछ म त कान्छी छोरी हो त बुढाले फकाउँदा मानिहाल्छु भन्ला बिचरा कतिले यही दिदी रहेछ नमान्ने सबैले मेरो मुन्नु भनेर चाहिँ हुर्काएको लाट प्यारमा अब सानो उस गरे पनि मुन्नुले आएको आँसु झारिहाल्छ अहिले त रुन छोडेछु म रुन्न किनभने पहिला पहिला त झगडा हुँदा पनि पिपिपि आँसु झार्थ्यो अनि तारा के भन्थ्यो अरे तिमीले रुन्छस् रु हुन्छ
ढोडसँग पाउँछस् भन्थ्यो. अनि फेरि एकछिनपछि त ल ल नरो नरो. तर अहिले त होइन, मोर मच्योर भएर पनि होला यस्तो सानो सानो चिजहरूमा त्यो पिलपिली सिलिपिली त केही पनि हुँदैन. एनिवे इज द्याट अल. अल द बेस्ट. के अरे, एक आपसमा मिलेर बस्नुहोस्, सहयोगको भावना राख्नुहोस्, सकारात्मक भावना लिनु पर्यो होइन. द्याट्स ट्रु. सकारात्मक भावना तपाईँको जीवनमा धेरै तपाईँको खुसीहरू ल्याउने रहेछ. मेरो सानो अनुभवमा है, मित्र जस मेरो आफ्नो आफ्नो मेरो आफ्नो गुरुजी विचार हो. मलाई त थास्तु गर न. ल एनिवे, थ्याङ्क यू अल फर वाचिङ. हाम्रो यस्तो ठक्का ठुक्कु चक्रा चुक्रु है पक्का पुक्कुहरू चाहिँ चलिरहेको छ, भइरहेको छ. यसरी नै अरू कुनै भिडियो लिएर आउँला है. आज हामी दुईजनै म घरमै है भर्खरै उठेको हो. ऊ चाहिँ बिचरा त्यही इन्जेक्सनको लागि गराआयो. अनि यस्तै घरकै लुगा फात्रा फुत्रु बसेर ल नि त बनाइहालौँ एउटा भिडियो भनेर ब्रेकफास्ट पनि खाइहाल्यौँ तपाईँहरू सँगसँगै. सो स्टे सेफ, keep smiling and be happy. Be happy, stay happy. आज त देब्रे हात सलाम गर्न सक्दैन होला सरले कि सक्छ गर्दैन त यसरी गर्दैन त. ल ओके, थ्याङ्क यू, बाई बाई. डराके यस्तो जाऊ अलिक त आइन गर्दिन नि हौ हनुमान कस्तो होला जानी जानी त. माया गर्छ मलाई थाहा छ नि के हो छ्या यी क्रसन्सको के यो छ्या.